Kutu goda, kutu da, ina kodalu, ani sa. Ha ha ha. Ani, gari feri eta bati. Zor dasari, ina. Mokai ko gari, ma. Hello. Hello. Ea, mami le ek doko dasari jani usi. Hi, hello everyone. Welcome back to my new daily vlog. Sabjan life is agat sa. Am YouTube channel ma, ani. Am bice aza कोदोको बिउ राख्न जान लागेको छम गाइस हैन अनि अस्ति हामीले यो धानको बिउ राख्दाखेरि चाहिँ भिडियो बनाएन भ्लगै के पनि बनाएन अनि सो आज चाहिँ अलिकति चाहिँ कोदो पनि रोप्छम हामीले त्यही भएर अनि आज चाहिँ कोदोको बिउ राख्नको लागि भनेर चाहिँ हामी ब्यान ब्यानै निस्किदै छम बारीतिर छम है आजकल हेर्नुस् कस्तो रुगा लाग्ला जस्तो भइरा छैन बोल्न पनि यस्तो गाह्रो भइरा छ यो घाटी सबै तिरै उ भइरा छ गाइस आज म तलदेखि माथि सम्म राख्दै छ राति गाइले हो निस्या छैन अनि हामी हेर्नुहोस् हाम्रो बिउ यति अग्लो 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 भइसकेको छ यो बिउ हामीले कति हो नि 4-5 गतितिर राखेका थियौँ कति चाँडै यसरी हलल बढेछ होइन अनि ऊ यहाँदेखि यो जुन हरियोदेखि भएर चाहिँ यहाँदेखि उता मम्मीले लानु भएको थियो ऊ यहाँदेखि यता चाहिँ मैले राखेका थिएँ सो भइरहेछ कति चाँडो चाँडै पुरै सडक्कै उम्रिसकेछ होइन सो गाइस हाम्रो मम्मी भर्खरै जानुभएको छ उता पुग्नु भइसक्यो अनि म चाहिँ यताउता गर्दा गर्दै होइन भिडियो स्टार्ट गर्दा गर्दै चाहिँ यतैतिर छु बारीतिर अनि यहाँ हेर्नुहोस् हाम्रो मकैहरू यसरी फलिरहेछ होइन अनि म अहिले चाहिँ जाँदैछु अनि मैले चाहिँ हिजो भ्लगै लाउन पाइनँ सरी त्यसको लागि चाहिँ जति पनि अब वेट गरेर बस्नुभएको छ सबैजनालाई चाहिँ थ्याङ्क यू सो मच होइन आजको भ्लग आज फेरि पनि आउँदैछु नयाँ भ्लग लिएर नयाँ भ्लग चाहिँ के रहेछ भन्दाखेरि हाम्रो कोदोको बिउ राख्ने बेला भएको छ अनि त्यही भएर टक्क कोदोको बिउ राख्छ धान रोपिसकेपछि कोदो पनि रोप्छौँ भनेर चाहिँ आएको छ मम्मी कता हुनुहुन्छ मम्मी ए छेउमै हो मम्मी ऊ त छेउमै हुनुहुँदो रहेछ अनि एकैछिन तपाईँहरूलाई चाहिँ हेर्नुहोस् म हाम्रो बारी देखाउँदैछु यता हेर्नु यो मान्छेले देख्ने ठाउँतिर मात्रै हो होइन आधीदेखि उता चाहिँ अग्लो अग्लो छ मकै अनि यो अदुवाको बिजोकै छ त्यस्तो यस्तो हेर्नु अनि यो आधीदेखि उता चाहिँ हेर्नु न मकैको हालत के भइरहेको छ यस्तोमै भयो भने हामीले चाहिँ यस्तोमा ऊ उम्रिरहेको छ यस्तोमै चाहिँ के भन्छ अरे आया मल हालेको आमा अनि कस्तो मुसाउ पऱ्यो मल हालेको छौँ अनि अब हुन्छ कि भन्ने आशले त हालेको छौँ हाल्न त अब हुन्छ कि न हेरौँ होइन अब यस्तै सानो सानोमा चाहिँ फल्यो भने त फल्यो फलेन भने के भन्नु अब सबै गाईबस्तुलाई ठिक्क हुन्छ फाँटेर दिनु फाट्दै दिनु हेर्नु न मकैको हालत के भएर मेरो यस्तो गाई यस्तो मकैको बिजोग अनि अनि यता यतै छ मम्मी उता हुनुहुन्छ मम्मी उता उता त्यो मकै सबै फाट्ने हो र के के र अनि हाम्रो मम्मी चाहिँ यता हुनुहुन्छ हात काट्दै हुनु पनि छ हेलो ए हाम्रो मम्मीले एक डोको घाँस पनि जानु हुन्छ यो यतातिर अनि यो यतातिर यो मकैहरू चाहिँ खोइ फाट्ने हो कि फाट्ने कि मम्मी यत्तिकै खन्ने यो मकै फाट्ने कि यत्तिकै खन्ने उखाल्ने मलाई हामी चाहिँ यो मकै उखाल्दै चाहिँ खन्छौँ अनि खनेर चाहिँ कोदोको बिउ राख्छौँ यस्तो छ मकैको हालत हेर्नु के यो पट्याउ जस्तो होइन पट्याउ होइन च्याउ रहेछ च्याउ सुरुमा म पन्ध्र लाउँछु अनि त्यसपछि मकै उखाल्छु होइन सबै उखाल्ने कि मम्मी कोही कोही मात्रै राख्ने के भन्नु उतासम्म लगाइस मकै चाहिँ सबै उखाल्नु पऱ्यो यसरी मकै अब खै फल्दैन जस्तो लाग्यो यस्तो छ मकै छ न त छ खै यस्तो छ उखालौ अब उखालेर कोदोको बिउ राख्छौँ यो झार चाहिँ यो तितो बाटो झार धेरै आउँछ तितो बाटो चाहिँ यतातिर
साल
सो गाइस हामीले चाहिँ खनेर सकाएर पनि हामी र सबै ड्याङ ड्याङ पनि बनाइसक्यौँ कि यहाँ हेर्नुहोस् कति राम्रो देखिएको छ अहिले त रातो हामी अब बिउ मात्रै छर्न बाँकी छ मम्मी र म चाहिँ बिउ लिन अनि प्लस यो कोदालोहरू पुऱ्याउन जाँदैछु मम्मीले भारी बोक्नु भइसक्यो अब हामी जाँदैछु कोदालो पुऱ्याउन अनि कोदालो पुऱ्याएर राखेर मल पनि ल्याउनुपर्छ है मल र बिउ ल्याउनुपर्छ अनि बिउ छर्दै मल छर्दै त्यसपछि यहाँनिर माटो हाल्नुपर्छ त्यति हो अनि त्यसपछि बिउ सक्यो बनाउन हेर्नुहोस् ल हामी चल्दिएको घाँस बोल्नु पनि होला मम्मीले छर्नु भएर चाहिँ कोदोको बिउ बिउ छर्नु भएर छ अहिले चाहिँ बिउ छर्नु भएर छ त्यतातिर अनि उयो चाहिँ मल अब यो मल पनि छर्छौँ हामी बिउ छर्दै हुनुहुन्छ पहिला चाहिँ बिउ चाहिँ मल युरिया मल अनि यसरी मल यसरी मुठीमा लिन्छ यसरी मुठी छरिसकेपछि अब अर्कोमा छर्दैछौँ हामी हामीले चाहिँ यहाँनिर बिउ पनि छरेर सक्यो अनि मल पनि छरेर सक्यो अब चाहिँ यो के भन्छ अरे बिउलाई चाहिँ मजासँग चाहिँ यसरी यो के भन्छ अब यसलाई यो छोपिदिनुपर्छ यसरी हेर्नुहोस् हजुर यताबाट मम्मीले मम्मीले त्यो उताबाट स्टार्ट गरेर यता इन्ट गर्नु भनेर ल यता आउँदैछु म चाहिँ यहाँबाट राइट हामी चाहिँ यहाँबाट यस्तो यो मिलाउँदै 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 हामी उता जान्छौँ सबै तुर्नु पनि होइन परेवाले खान्छ होला उता मिलाउँदै छ लामखुट्टेले कम्ती एकटा सक्यो मिलाएर गाइस अब हामी यहाँनिर अर्को मिलाउँदैछौँ यसरी छोप्ने यसरी पुरै छोप्दिने ध्यान छ कि नै हामीले चाहिँ छरेर सक्यो यहाँनिर उगेर पनि मम्मी चाहिँ यहाँ घाँस काट्न लाग्नु भएको छ अरे बाई गरिदिनु है बाई ओके यहाँनिर हामीले छरि सकिसक्यो अनि म चाहिँ अब घर जाँदैछु घर गएर चाहिँ खाना बनाउँछु मम्मी चाहिँ एक डोको घाँस काटेर आउनुहुन्छ अरे भनेर भन्नुभयो अनि म चाहिँ अहिले यहाँनिर मल र बिउ लिएर जाँदैछु घरतिर लगाइ घरमा गएर म चाहिँ खाना बनाउँछु अहिलेलाई चाहिँ सो गाइज होइन अहिले चाहिँ दिउँसो अनि खाना खाएर एकछिन रेस्ट गरेर आएको म चाहिँ बारीतिर यसरी कुटो कोदालो हातमा कुटो कोदा कुटो त होइन कोदालो अनि साइडमा नाम्लो त्यसपछि हातमा कच्चा पन्जा लिएर चाहिँ म बारीतिर पसेको छु यसरी
चोर जसरी होइन मकैको घारीमा अनि यसरी पस्नुको कारण चाहिँ अब ऊ यहाँ उता छेउपट्टि हजुर फेरि कोदोको बिउ राख्नको लागि खन्न चाहिँ हिँडेको म होइन अनि यो साथमा चाहिँ यो के भन्छ आइ नाम्लो र हँसे चाहिँ किन बोके कि भन्दाखेरि जुन त्यहाँनिर छ नि त यो मकै फाट्नुपर्ने छ कि मकैहरू यहाँ चाहिँ एकदमै धेरै नराम्रो भइरहेको छ कि यो गरामा त किनकिन होइन यो माथिल्लो गरातिर हरियो भइरहेको छ तर यो तल्लो गरामा चाहिँ पुरै पहेँलो भयो अनि बिहान त मम्मी र मैले राखेको थिएँ उता अनि मम्मी चाहिँ गोठाल जानुभएको छ बाह्र लिएर जानुभएको अब फेरि मम्मीलाई चाहिँ मम्मी आज एक दिन भएपछि म गोठाल जान्छु भनेर हिजो के अस्ति होइन नि होइन तिमी नज घरमै बस्छ भनेर भन्नु अनि फेरि मम्मीले मान्ने भएन कि अनि म त यतातिर आइदिएको यो खोइ बिउ राख्न अब यता हेरौँ यो कहाँसम्म चाहिँ राम्रो छ कहाँसम्म चाहिँ राम्रो छैन हेरेर अनि यो सलक्क फाटेर चाहिँ होइन मलाई चाहिँ पाप नलागोस् भगवान्जी होइन यो हुने हुने चाहिँ राखौँ नहुने नहुने चाहिँ काटौँ अनि काटेर चाहिँ खनाऊ अब नि के भइरहेको छ जो भइरहेको छ गाई त यो नहुने ठाउँतिरको चाहिँ अब काट्दै लगेर चाहिँ भैँसीलाई थुपारेर ए थु काटेर थुपारेर चाहिँ अनि भैँसीलाई चाहिँ लगेर दिनुपर्ने हुन्छ काम छ काम भएर केही छैन भोलि चाहिँ अनि म बजार जानुपर्ने काम छ त्यही भएर चाहिँ आज दिउँसै सकाएर चाहिँ राख्नुपर्ने हुन्छ गाइस है ल त अब म काम स्टार्ट गर्छु करायो भनेर चाहिँ नभन्नु यतातिर शीतल छ कि हेर्दै आएको मकै त भिजोकै भएर नि के भएर यो मकै है चर मकै ल आएमा ल त गाइस आएको म गाइस मात्रै भन्नुहोस् ल त साथीभाइहरू ल त छिमेकी दिदीबहिनी भाइ सबैजना है ओके म मेरो हात दुख्यो मैले चाहिँ होइन यहाँको चाहिँ अब मकै फाटेर पनि यो पुरै खनेर पनि सकिसकेँ होइन अनि म चाहिँ लगभग यहाँनिर भोक पनि लागिरहेको थिएँ मलाई अघि थकाइ पनि लागिरहेको थियो पानी तिर्खा पनि लागिरहेको थियो होइन टिकटक बनाएर बस्ने यताउता गरेर चाहिँ मेरो भोक तिर्खा थकान सबै मेटिँदो रहेछ होइन खुब इन्जोय गरेँ मैले मकैभित्र बसेर पुरै मकै पनि धुस्न पारेको छु त्यहाँनिर हेर्नु न पुरै त्यहाँनिर बसेर होइन मैले टिकटक चाहिँ बनाइरहेको थिएँ टिकटक कसरी बनाइरहेको थिएँ भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु है त यस्तो गऱ्यो अनि त्यसपछि पुरै यसरी घुम्यो अनि गरे फेरि यतापट्टि यस यसरी होइन ओ रिङ्गटा लगाइरहेको छ मलाई चाहिँ होइन घुम्दा घुम्दा घुम्दै अनि बसेर पनि अलिअलि टिकटक बनाइरहेको थिएँ होइन सो थकान पनि हरायो भोक पनि हरायो भोक लगाइरहेको छ तर अहिले पनि तिर्खा पनि हराइरहेको थियो अब अहिले चाहिँ टिकटक बनाएर सक्यो नि त त्यही भएर सबै हरायो भनौँ अब गाइस होइन अब आफा अब यहाँ चाहिँ के भन्दाखेरि अब मैले चाहिँ सबै खनेर सकाइसकेँ ऊ त्यहाँ पनि छ यहाँ पनि छ ऊ त्यहाँ हेर्नुहोस् त्यता अनि ऊ त्यहाँ माथि पनि छ अनि त्यसपछि अब म चाहिँ जाँदैछु घरमा अब बिउ ल्याएर मैले छर्नु छ छर्न बाँकी छ बिउ चाहिँ अब घर गएर अब घाँस लगेर गएर बिउ लिएर आएर छर्नु छ सो अब आजको भिडियो चाहिँ यतिमै चाहिँ म एन्ड गर्न चाहन्छु कि ओके एभ्री वान किप वाचिङ भन्दा चाहिँ अहिले छुट्टिन चाहन्छु है त सबैजनालाई बाई किप वाचिङ बाई एभ्री वान